नमस्कार, जन सरकारमा स्वागत छ। प्रस्तुत छ आजको कार्यक्रम। आज हामी दर्शकहरूलाई देखाउने छौँ जैविक खेती अनि जैविक खेतीमा लागि परेका कृषकहरूको समस्या अनि गुनासोहरू। दार्जिलिङ पहाडमा वर्ष 2009 सालदेखि नै यो जैविक खेतीको नारा लागिरहेको छ, तर कृषकहरूले यसलाई कतिका रुचाइरहेका छन् अनि जैविक खेती गर्नमा कृषकहरूले के कस्तो समस्याहरू भोगिरहेका छन् त्यसबारे प्रस्तुत छ यो आजको कार्यक्रम। भारतमा जैविक खेतीको नारा सन् 1987 सालतिर निस्किएको हो। त्यस समय नै देशभरिका कृषकहरूलाई जैविक खेतीप्रति आकर्षण गर्न भारतीय किसान सङ्घ पनि गठन गरिएको थियो। रासायनिक प्रयोगले गर्दा विश्व पर्यावरणलाई नकारात्मक प्रभाव पारेको कारण वैज्ञानिकहरूले जैविक प्रणालीलाई धेर महत्त्व दिन थालेपछि नै भारतले पनि जैविक खेतीको नारा लगाइरहेको छ। देशको कृषि मन्त्रालयले हालमा कृषकहरूलाई जैविक खेतीप्रति प्रोत्साहन प्रदान गर्न धेरैवटा योजनाहरू पनि पारित गरिरहेको छ। तर यता दार्जिलिङ पहाडमा भने धेरै पछि वर्ष 2009 मात्र जैविक खेतीको प्रारम्भ भएको पाइन्छ। दार्जिलिङ पहाडमा जैविक खेतीको नारा सँगसँगै भारतीय किसान सङ्घको शाखा पनि भित्रिएको पाइन्छ। दार्जिलिङ पहाडका कृषकहरूलाई जैविक खेतीबारे प्रोत्साहन प्रदान गर्ने उद्देश्यले हालमा भारतीय किसान सङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। कालेबुङलाई हेडक्वार्टर बनाएर गठित भएको उक्त सङ्घले जिल्लाभरिमा कुल 13 शाखाहरू पनि गठन गरिसकेको छ। यसैले हालमा विभिन्न क्षेत्रका कृषकहरूलाई लिएर यस सङ्गठनले समय समयमा जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। आज पनि स्थानीय डुङ्गा बस्तीको क्लस्टर भवनमा उक्त सङ्घले कृषकहरूलाई लिएर जैविक कृषि कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा आइएसआरका वैज्ञानिक अरुण कुमार शर्मा प्रमुख अतिथि साथै स्रोत व्यक्तिको रूपमा उपस्थित बनेका थिए। अन्य स्रोत व्यक्तिहरूमा उत्तर बङ्गाल कृषि विश्वविद्यालयका अधिकारीहरू प्रणव बर्मन, बिडी खड्गा, टिस्टा तोर्सा रिसर्च सेन्टरका प्रतिनिधि सञ्जय राणा, सेन्टर फर माउन्टेन डाइनामिकका नयन प्रधान, सङ्घका अध्यक्ष दिलबहादुर थापा, जैविक प्रमुख भानु थापा आदि उपस्थित रहेका थिए। कार्यक्रममा कालेबुङ महकुमा अन्तर्गत भालुखोप, लवर छिबो, गम्सी, बुङबस्ती, सिन्देबुङ, कफेर, लवर डुङ्गा, लिङ्से, लिङ्सेखा, टासिदिङ आदि क्षेत्रका कृषकहरू सामेल बनेका थिए। कार्यक्रममा उपस्थित बनेका प्रमुख स्रोत व्यक्ति डाक्टर अरुण कुमार शर्माले उपस्थित कृषकहरूलाई जैविक खेती अन्तर्गत अदुवा खेतीबारे जानकारी दिएका थिए। आपके यहाँ विशेष रूप से अदरक की फसल एक होती है। अदरक में वो स्टेम रोट लगता है, कीड़ा भी लगता है उसमें ऊपर से। तो अदरक का मैंने जो एक बीज उपचार आपको बताया है वो वहीं से शुरुआत होती है उसमें। जो मैंने गोबर, गोमूत्र और गुड़ और थोड़ी सी मिट्टी का जो बीज उपचार बताया था वो उसको करके ही आप हमेशा अदरक की बुआई करें। और अदरक के ऊपर यहाँ पर एक उसको लेंटे ना, वो क्या बोलते हैं, बनमारा उसका पत्तियां उसके ऊपर जरूर थोड़ी सी बिछाए। मल्चिंग का सत्ता हम बोलता है, ये लोग तो यूजुअली मतलब मल्चिंग तो करता है लेकिन वो बनमारा से नहीं, बनमारा से दूसरा से करता था। बनमारा बड़ा करता है कीरा सीरा उससे उसकी जो गंध है और उसका जो कारण है उससे वो रोग कीड़े कम आते हैं। आपका मल्च का काम भी होगा थोड़ा सा, वो भी खत्म होगा क्योंकि उस बनमारा को उसने बन को मार दिया है, इसलिए उसका नाम बनमारा है। भारतीय कृषक संघले दार्जिलिङ पहाडका कृषकहरूलाई जैविक खेतीबारे निरन्तर रूपमा जनाइरहे तापनि पहाडमा जैविक खेतीले भने जस्तो उपलब्धि हासिल गर्न सकिरहेको छैन। दार्जिलिङ पहाडको 70% कृषि क्षेत्रमा आजसम्म पनि कृषकहरूले रासायनिक प्रणालीलाई नै खेतीपातीको मूल माध्यम बनाइरहेको सङ्घको दावी छ। वर्ष 2009 गठित भएको उक्त सङ्घको आँकडा अनुसार पहाडमा केवल 30% कृषि क्षेत्रमा मात्र जैविक खेती गरिन्छ।
अहिलेसम्म हामीले कालिम्पोङ लगायत ब्लक 1, 2, 3 गरेर जम्मा 13 शाखा चाहिँ गठन गरिसकेका छौँ र हाम्रो प्राय प्राय 13 शाखाको कृषकहरूलाई चाहिँ हामी जनचेतना कार्यक्रममा सामेल गर्दै अहिले लगभग प्राय मान्छेले जैविकपट्टि नै ध्यान दिइरहेको चाहिँ हामीलाई अनुभव लाग्दछ। माने भनेपछि होल दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर काम गर्नु हुन्छ? दार्जिलिङ डिस्ट्रिक्टलाई लिएर कति प्रतिशत यहाँको यो जुन चाहिँ एग्रिकल्चर फार्मिङ एरिया छ नि दार्जिलिङ डिस्ट्रिक्टको त्यसको कति प्रतिशत चाहिँ तपाईँले कभर गरिसक्नुभयो यो जैविक खेतीमा? अहिले त हामीले प्राय 50% पनि भइसकेको छैन किनभने भर्खरै स्थापना गरेको 2009 र अब हामीले यो जनचेतना कार्यक्रम गर्नु हामीलाई पनि अलिकति असम्भव नै हुन्छ किनभनेदेखिलाई मानिसहरू एकैचोटि जनचेतनामा आउँदैन। आजभोलि चाहिँ यसो हामीलाई लाग्दैछ करिब करिब 30% चाहिँ जैविकमा आउँदैछ भन्ने हामीलाई अनुभव लाग्दछ। भने रहल 70% अझै पनि रासायनिक खेतीपाती नै चलिरहेको छ? रासायनिक खेती चल्दैछ हजुर। जैविक खेती अनि रासायनिक खेती माझ आकाश पातलको फरक रहेको छ। जैविक खेतीमा उत्पादनको मात्रा कम आउने गर्छ तर रासायनिक खेतीमा भने उत्पादनको मात्रामा 4 गुणा ज्यादा हुने गर्छ। यसैले दार्जिलिङ पहाडका कृषकहरूले जैविक खेतीलाई भन्दा रासायनिक खेतीलाई महत्त्व दिने गरेको सङ्घका अध्यक्ष दिलबहादुर थापाको भनाइ छ। भनेपछि यो रासायनिक अनि जैविकमा भिन्नता के छ? यो उत्पादनमा भिन्नता के छ? यो जैविकमा चाहिँ उत्पादनको कम्ती हुन्छ? जैविकमा उत्पादन कम्ती पनि हुन्छ अनि रासायनिक र जैविकमा यति फरक छ कि उत्पादन मात्रै नभएर त्यसको जुन चाहिँ त्यो एउटा बनौटी हुन्छ रासायनिक मलमा चाहिँ एकदमै सुन्दर हेर्दा चाहिँ राम्रो तर भित्र चाहिँ कुहिएको र त्यो चाहिँ बिस्तार बिस्तार हामीले लिँदा चाहिँ सेवन गर्दा चाहिँ त्यो भित्र चाहिँ हामीलाई रोग उत्पन्न हुन्छ र अर्ग्यानिकमा चाहिँ अब देख्दा फल चाहिँ राम्रो चाहिँ हुँदैन तर त्यसको भित्रको आफ्नो एनर्जी हुन्छ फलको त्यो चाहिँ हामीले लियौँ भने चाहिँ हामीलाई मानिसलाई पनि अझैसम्म तन्दुरुस्त बनाउनु चाहिँ सक्छ। सङ्घले निरन्तर रूपमा विभिन्न प्रकारको अभियानहरू चलाएर पहाडका कृषकहरूलाई जैविक खेती गर्ने आग्रह गरिरहेको भए तापनि पहाडका कृषकहरूले सोझै रूपमा यस प्रकारका खेती प्रणालीलाई आत्मसात गर्न सकिरहेका छैनन्। दार्जिलिङ पहाडमा विभागीय पहलको खाँचो रहेको कारण पनि यहाँ जैविक खेतीले खासै स्थान पाउन नसकेको सङ्घ अध्यक्ष थापाको भनाइ छ। उनी अनुसार दार्जिलिङ पहाडलाई पूर्ण रूपले जैविक जिल्ला बनाउन सम्बन्धित विभाग अनि कृषकहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। अच्छा, छिमेकी राज्य सिक्किममा यो जैविकको एकदमै प्रचलन छ होइन? जुनै कुरो पनि जैविक भने जैविक राज्य नै भइरहेछ उनीहरू त्यहाँनिर होइन सिक्किम। अनि यहाँ दार्जिलिङलाई पूर्ण रूपले जैविक बनाउनुको लागि कृषकहरूको भूमिका कस्तो हुनुपर्ने हो? र यहाँनिर सम्पूर्ण जैविक बनाउनु हो भने कृषकको मात्रै भूमिका नभएर एउटा डिपार्टमेन्टल पनि यसमा आइलाग्नुपर्छ किनभनेदेखि कतिवटा प्राय प्राय कृषकहरू डिपार्टमेन्टल निर्भर गर्छ। विशेष गरी जैविक खेतीको निम्ति कृषकहरूले धेर परिश्रम गर्नुपर्ने हुन्छ। अर्कोतिर रासायनिक खेतीमा कृषकहरूले कम परिश्रम गर्छन् तर उत्पादन भने धेर हुने गर्छ। यसैले गर्दा पनि दार्जिलिङ पहाडका कृषकहरूले जैविक खेतीप्रति उति चासो देखाउँदैनन्। अन्य कृषकहरूलाई कन्भिन्स गराउनुको लागि क्या सचेतना त गराउनु पर्यो, त्यसमा के कस्तो असुविधा हुन्छ? उनीहरू मानिहाल्दैनन् कि के हो यो? मान्नु त मान्छ तर अब सबैलाई त्यही हो अलिकति परिश्रम गर्दा पनि धेरै गर्नु भन्ने चाहिँ उहाँहरूको एउटा उद्देश्य छ र जैविकमा चाहिँ एकैचोटि धेरै हुन्छ भन्ने चाहिँ सकिँदैन, यसलाई गर्दै लानुपर्छ, जैविक चाहिँ बढ्दै जान्छ। एउटा साग रोप्नुलाई जैविक खेतीमा कति परिश्रम गर्नु पर्यो अनि रासायनिकमा कति परिश्रम गर्नुपर्छ? साग रोप्नु धेरै फरक छ, धेरै फरक छ। जैविकमा परिश्रम गर्नै पर्छ, रासायनिकमा परिश्रम गर्नु पर्दैन किनभने रासायनिकको चाहिँ मल झट्ट लाउने बित्तिकै त्यसले पानी बित्तिकै त्यसैले काम गरिहाल्छ तर जैविकको चाहिँ बेला बेलामा मान्छेले हात लगाएकै हुनुपर्छ, त्यसलाई गोडगाड अनि त्यसलाई बेलामा पानी दिने मलजल गर्नै पर्छ र अलिकति जैविकमा चाहिँ दुःखै छ त्यसले गर्दा कृषकहरूले यो सहज रूपमा लिन सकेको छैन त्यसले गर्दा।
जैविक खेती गरिरहेका कालेबुङका कृषकहरूको अनुभव भने अलिक फरक रहेको छ। पहाडमा किन जैविक खेती भ्रष्टदैनन् भन्ने प्रश्न गर्दा कृषकहरूले बजारवादलाई आफ्नो शत्रु बताउँछन्। जैविक खेतीमा लागि परेका कृषकहरू अनुसार जैविक खेतीमा उत्पादन कम हुन्छ, यसैले आफूहरूले धेर मूल्यमा कृषि उत्पादनहरू बेच्नुपर्ने हुन्छ, तर उपभोक्ताहरू भने कम मूल्यमा नै सागसब्जीहरू किन्न रुचाउँछन्। यसैले उत्पादन अनि उपभोक्ताहरू माझ रासायनिक प्रणालीले भित्राइसकेको सस्तो बजारमा जैविक कृषकहरूका निम्ति कठिनाई बनिरहेको छ। अच्छा, तपाईँको शुभ नाम? मेरो नाम गोपाल शर्मा, लोअर सिन्धे बस्ती कालेबुङको बासिन्दा हुँ। अच्छा, तपाईँ पनि यो जैविक खेती गर्नुहुन्छ? हजुर, सिन्धेबुङमा। के खेती गर्नुहुन्छ तपाईँ? हाम्रो खेतीमध्येमा अहिले हाम्रो सिबी, कोपी अलिअलि हामी बेसी मात्रामा गर्न सक्दैनौँ, तर हामी सबै थोक हामी गर्दैछौँ। घरकै लागि मात्रै हो कि या बजारतिर पनि ल्याउनुहुन्छ? त्यो मार्केट गर्छौँ, तर मार्केटिङ छैन कालेबुङमा, किन मेरो श्रीमती मार्केटिङमा पनि हाम्रो मेरो भूमिका छ। कालेबुङमा जैविकको मार्केट छैन, युरियाको एकदमै बेसी मात्रा, युरिया भन्नेलाई म डाइरेक्ट भन्दिनँ, रासायनिक खेती जमा हुनाले गर्दाखेरि जैविक मार्केट कालेबुङमा नभएकोले गर्दाखेरि हाम्रो मार्केट जुन चाहिँ हामी बेच्छौँ हामीलाई पोसाउँदैन, अलिक साह्रो पर्छ। यता सिलगढीबाट बेसी मात्रामा सब्जीहरू ल्याउने प्रथा छ, हाम्रो बस्तीकोलाई पनि प्रायः उनीहरूले तुलना गर्न सक्दैन हाम्रो मार्केटले, किन हाम्रो सब्जीले, किन हाम्रो त भनेदेखि युरिया बिनाको मार्केट हो। युरिया बिनाको चिजले चाहिँ तपाईँलाई के गर्छन्, खानुमा त राम्रो गर्छ, त्यसको स्वाद अर्कै हुन्छ। यदि कोपी पकाउनु हुन्छ गलक गल्छ, मिठो हुन्छ, त्यही कोपी यदि सिलगढीबाट ल्याएको मिठो हुँदैन। तर यहाँ चाहिँ के छ भने मार्केटिङ पैसामा तुलना हुनाले, जहाँको सिलगढीको किलो 6 रुपियाँ पाउँछ, हाम्रो यहाँनिर 12 रुपियाँ किलो, त 12 रुपियाँ किलो त को किन्ने, कोही किन्दैन। त्यसैले अप्ठ्यारो परेकोले गर्दाखेरि हामीहरूले चाहिँ जैविक मार्केटकै कालेबुङमा असुविधा परेको छ। कछुवाकै चालमा भए तापनि दार्जिलिङ पहाडमा जैविक खेतीले बिस्तारै गति पक्रिरहेको छ। विभागीय पहलको अभावमा पनि धेरै क्रम कृषकहरूले जैविक खेतीलाई आफ्नो आय स्रोतको माध्यम बनाइसकेका छन्। स्थानीय लोअर डुङ्ग्रा बस्ती निवासी कृष्ण शर्माले कम उत्पादन भए तापनि जैविक खेती गर्न छाडेका छैन। आफ्नो खेती जमिनमा विभिन्न प्रकारका सागसब्जीहरू उत्पादन गरी तिनले जैविक उत्पादनहरूको होम डेलिभरी सुरु गरेका छन्। रासायनिक खेती अनि प्राणघातक सस्तो बजारलाई जित्न कृषक कृष्ण शर्माले सुरु गरेको जैविक उत्पादनको होम डेलिभरी निकै महत्त्वपूर्ण देखिन्छ। बजारमा जैविक खेतीले ठिक मूल्य नपाउँदा नै तिनले आफ्नो प्रयासमा जैविक सागसब्जीको होम डेलिभरी सुरु गरेका हुन्। मेरो नाम हो कृष्ण शर्मा, लोअर डुङ्ग्रा बस्तीबाट, र म भारतीय किसान सङ्घको चाहिँ सेन्ट्रल कमिटीको जोइन्ट सेक्रेटरी। तपाईँ कृषक नै हुनुहुन्छ? हजुर, म कृषकै हो। खेतीपाती के लाउनुहुन्छ? म खेतीपातीमा अहिले अब खेतमा मकै है, सिमी र अलिअलि कोपीहरू छ, भेन्डी, त्यति नै प्रायः जस्तो। बजार ल्याउनुहुन्छ? बजार मेरो चाहिँ बजार ल्याउनु पर्दैन, प्रायः जस्तो मान्छेहरूले अब निकै सचेत भइसकेको छ मान्छेहरू अघि, र प्रायः घरमै आउँछ, र कसैले अब अहिले मोबाइलको फेसिलिटीले गर्दा मोबाइलबाट कन्ट्याक्ट गरेर मलाई घर घरमै ल्याइदिनु भन्छ। यो होम डेलिभरी चाहिँ तपाईँको आफ्नै एरियामा मात्रै हुन्छ कि बजारमा पनि? बजारमा पर्दैन मेरो, प्रायः गाउँमै सकिहाल्छ हो। म अब अलिक कम्ती नै गर्छु, म व्यस्तताले गर्दा धेरै ठुल्ठुलो खेती चाहिँ गर्न सक्दिनँ, सानो सानो खेती भएर गर्दा प्रायः प्रायः गाउँघरमै सकिन्छ। अर्ग्यानिक खेती गर्दाखेरि तपाईँहरूलाई कठिनाई कहाँ कहाँ हुन्छ, त्यो अनुभव गर्नुभएको छ? कठिनाई चाहिँ अब के भन्नु, होइन, जुन चाहिँ अब हामीले मिहिनेत गर्छौँ अर्ग्यानिक गर्दाखेरि जुन चाहिँ त्यतिको फसल चाहिँ निकाल्दा हामी निकै साह्रो पर्छ, जसरी अरूले अर्ग्यानिक इनअर्ग्यानिक चिजहरू चलाएर धेरै धेरै रासायनिकले जतिको फल दिन्छ, उत्पादन दिन्छ, त्यतिको अर्ग्यानिकले दिँदैन, दिँदैन। र त्यो दाम, अब त्यो अर्ग्यानिक र इनअर्ग्यानिक दामले गर्दा क्या, अर्ग्यानिक इनअर्ग्यानिकले हालेर चाहिँ धेरै फलाउँछ, त त्यो चिज चाहिँ सस्तो हुँदो रहेछ, मान्छे सबैजना त्यतापट्टि लाग्छ हो। हाम्रो अर्ग्यानिक अलिकति हामी चाहिँ अब मेहनत धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति महँगो दाममा बेच्न चाहन्छौँ, र हामीलाई अब कति नबिक्नु पनि सक्छ, कोही बेला जबरजस्ती पनि बेच्नुपर्छ, त्यस्तो नि बाध्यता हामीहरू। अब तपाईँलाई के लाग्छ, यो दार्जिलिङ पहाडमा पनि यो अर्ग्यानिक खेतीले यो रासायनिक खेतीको बजारलाई जित्नु सक्छ? त्यो चाहिँ अब निकै समय लाग्छ, त्यसमा चाहिँ मान्छे नै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छे सचेत भयो भने चाहिँ
यो सक्सेस हुन्छ जस्तो लाग्छ मलाई. उपभोक्ताहरू अलिक कन्सियस हुनु पर्यो होइन, बुझ्नु पर्यो अर्ग्यानिक खेतीबारे. त्यही हो, बुझ्नु चाहिँ पर्यो. जैविक खेतीले ग्रामीण क्षेत्रका कृषकहरूलाई पनि हल्का प्रभाव पारिरहेको छ. युगौँदेखि रासायनिक खेती गर्दै आइरहेका ग्रामीण क्षेत्रका कृषकहरूले पनि हालमा जैविक खेतीलाई नै दीर्घकालीन खेतीको रूपमा लिएका छन्. उनीहरू अनुसार रासायनिक मलजलको प्रयोगले पर्यावरण नष्ट हुँदा खेतीपातीमा धेर नोक्सान पुग्न गएको छ. तपाईँको शुभ नाम? मेरो नाम चाहिँ ओम प्रसाद थापा. हामी त अब हामी सानै उमेर भएको कारणले भर्खर भर्खरै यो कुरो बुझ्दैछौँ है. होइन त्यस्तो हाम्रो पारे त त्यस्तो रासायनिक चल्दैन, मलहरू कम्ती मात्रामा चलाउने गर्छ. हामी अहिले चाहिँ अब यही किसान सङ्घमा लागेर चाहिँ जुन 2011 हामी पनि यसमा लागिरहेको छौँ है. अच्छा, यो अर्ग्यानिक खेती भनेर यो गन्यौलाबाट बनिएको मलहरू होइन, भर्मिङ कम्पोस्टको मलहरू प्रयोग गरिरहेछ नि, यसले कतिको लाभदायक हुन्छ खेतीपातीको लागि? यसमा त अब लाभदायकै छ, किनभनेदेखि अब मलाई चाहिँ लाभदायक लाग्छ, तर अलिकति समय चाहिँ लाग्छ. हाम्रो मान्छेले अब किन पहिलादेखि नै अब इनअर्ग्यानिक चलाएर आयो र त्यसले अब त्यसले गर्दा अब हाम्रो मान्छेलाई अलिक समय लाग्छ यो कुरा चलाएर चाहिँ फसल हाम्रो प्रडक्सन बढाउनुको लागि. तर बढ्छ, अवश्य बढ्छ, किनभनेदेखि यो इनअर्ग्यानिक मलहरू लगाएर आज अहिले चाहिँ जुन आजभन्दा 2-3 वर्ष अगाडि प्रडक्सन निकालिरहेको थियो त्यो प्रडक्सन अहिले घटेर जाँदैछ. हाम्रो जुन अन्नबाली छ त्यो घटेर जाँदैछ दिनदिनै. चाहिँ यो रासायनिक यो खेतीपातीमा यो रासायनिक यो मलजलहरू चलाउँदा दबाई पानीहरू चलाउँदाखेरि खेतीपाती अन्य खेतीपातीलाई पनि नष्ट गर्छ भन्ने छ नि, त्यो अनुभव गर्नुभएको छ तपाईँहरूले? होइन, गर्छ नि, किनभनेदेखि अब जब त्यसले कुनै पनि किरा फटेङ्ग्रा नै मारिदिएपछि, जब हाम्रो कीटाणु नै मारिदिएपछि त्यसले त अवश्य नै असर गर्छ नि. माटोमा असर गरेपछि त्यसले मलाई लाग्छ त्यो प्लान्टलाई त असर गर्छ, किन ऊर्जा शक्ति नै त्यसले नष्ट गरिदिन्छ. अच्छा, यहाँ यो खेतीपाती यो कृषकहरूको सहयोगको लागि सरकारी यो डिपार्टमेन्टहरू छ नि, युबिकेबी यो एग्रिकल्चर डिपार्टमेन्टको कुराहरू, त्यहाँतिर जानुहुन्छ तपाईँहरू? हामी चाहिँ अब भर्खरै शाखा गठन गरेको छौँ किसान सङ्घको है, र हामीले यही अब डेपुटेसनहरू दिनको लागि हामी रेडी हुँदैछौँ. अब मैले यो माथि काम गर्नुपर्छ. हजुर. अच्छा, कृषकहरूलाई हालमा चाहिएको, तपाईँहरूलाई चाहिएको सहुलियत के हो? हामीलाई अहिले चाहिएको सहुलियत के छ भन्दाखेरि, मेरो कुरो चाहिँ अब यसरी नै ट्रेनिङहरू गराएर चाहिँ जुन अब एनिमलको विषय लिएर, एनिमल जुन अहिले क्याटल फार्मिङको विषय लिएर ट्रेनिङहरू गर्नु है, अनि यसरी नै अब जैविकमाथि अवेरनेस दिनु नै, त्यही लाग्छ हामीलाई सहुलियत चाहिँ. अच्छा, यो खेतीपातीहरूलाई लिएर पनि यो एउटा इन्सुरेन्स गर्न सकिन्छ भन्छ नि, यो एनिमल फार्मिङको जब तपाईँले कुरा गर्नुभयो होइन, तपाईँले 20 गाईपालिरहनु भएको छ, 20 गाईलाई लिएर पनि तपाईँले इन्सुरेन्स गर्न सक्नुहुन्छ भन्ने कुराहरू सुन्नुभएको छ तपाईँले? यो चाहिँ हामीलाई थाहा भएन, सुन्नुभएको छ नि कुराहरू. पर्यावरण अनि स्वास्थ्य संरक्षणका निम्ति कृषकहरूले जैविक खेतीलाई प्रमुखता दिइरहेको भए तापनि विभागीय उदासीनताको कारण आफूहरूले सोचे जस्तो नभएको कृषकहरूको गुनासो छ. स्थानीय बोम बस्तीमा पनि जैविक खेतीको विज्ञापन निकै चुलिएको छ. क्षेत्रका कृषकहरू जैविक खेतीका निम्ति निकै उत्साहित देखिन्छन्, तर बाध्यतावश उनीहरूले केवल मौसम अनुकूलको खेतीहरू मात्र गर्नु परिरहेका छन्, किनभने बोम बस्तीमा सिँचाइको अभाव छ. क्षेत्रका कृषकहरूले भोगिरहेको समस्याबारे सिँचाइ विभागलाई धेरैचोटि जनाइसके तापनि सिँचाइको व्यवस्था आजसम्म नभएकोमा कृषकहरू गुनासो गर्छन्. सिँचाइको व्यवस्था नरहेको कारण बङ्गबस्तीमा वर्षायामको समयमा मात्र जैविक उत्पादनहरू हुन्छ. यसैले बङ्गबस्तीका कृषकहरू जैविक खेतीमा रुचि राख्दै सङ्घको कार्यशालाहरूमा उपस्थिति जनाए तापनि उनीहरूलाई बजारको रासायनिक सागसब्जी नै खानुपर्ने बाध्यता रहेको छ. शुभारम इन्द्रकमल पोखरेल. कहाँ बस्नुहुन्छ? बमबस्ती. बमबस्ती. खेती के लाउनुहुन्छ? खेती हाम्रो अब एकदम सुकौरो जग्गा छ, त्यस कारण सम अब खोलाको पानी एक साल बर्खामा एक टाइम धान रोपिन्छ, त्यसको बादमा पानी आयो जोत्न सकियो भने मकै छरिन्छ, र अब केही न केही अब ठुलो वृहत रूपमा होइन, टुक्रा टाक्री हिसाबमा अलिअलि पानी हालेर अलिअलि सागसब्जी चाहिँ अब यस्तै कोपी सोपी रायो सुहायो यस्तो हेनतेन कम्ती मात्रामा गरिन्छ, किनभने धेरै गर्ने ठाउँ छैन. अनि यो खेतीपातीको लागि तपाईँहरूको क्षेत्रमा सिँचाइको व्यवस्था छैन? सिँचाइको व्यवस्था चाहिँ एउटा केही पनि छैन, किन काहीँ पनि छैन,
किन र अब अहिलेको त भन्यो भने अलिकति अप्ठ्यारै पर्ने कुरा हो किन अप्ठ्यारो मान्नु भनिदिनुस् न जे अप्ठ्यारो के भन्नु पर्यो सरकारकै स्किम हुन्छ त्यो स्किम चाहिँ सरकारको बिलको लागि मात्रै हुँदैछ कहाँ कुन चिज चाहिन्छ कहाँ कस्तो हो ठिकसँगले गर्यो गरेन भन्ने हेर्ने खालको कुरा कुनै पनि आउँदैन त्यस कारणले अब सिँचाइको त कुनै व्यवस्थै हुँदैन चाहे अब ड्रिङ्किङ वाटरै भन्यो भने पनि अब ऊ तल ऊ सोर्स छ ऊ माथि ट्याङ्की बनाएर चलाए पनि अहिलेको बिल पास भएकै छ र भने जस्तो काम चाहिँ सिँचाइको कुनै पनि भएको छैन भनेपछि तपाईँहरूको क्षेत्रमा कुनै पनि काम एउटा सिस्टममा भएको छैन सिस्टममा कुनै पनि काम भएको छैन अनि यो विषयहरूलाई लिएर यस्तै गुनासो समस्याहरूलाई लिएर डिपार्टमेन्टसम्म जानुभएको छ नि इरिगेसन डिपार्टमेन्ट छ यहाँनिर गयौँ गएर पनि अब उसले पनि उसलाई पनि अब पानी ल्याउने सिँचाइ केही गर्ने भने पनि उसलाई पनि एउटा व्यवस्था एउटा जग्गा चाहियो नि त सोर्स चाहियो लिएर आउने यो सोर्सहरू कहीँ पनि छैन र अब ठुलो स्किम गर्नुपर्छ गर्नु परिसकेपछि यति ठुलो स्किम सरकारले आँटेन हामीले त गर्न त गऱ्यौँ तर हामीलाई त के अब खोला रेली खोलाको पानी ल्याएर हाम्रो यो पहाडमा चढाएर सिँचाइ गर्ने व्यवस्था अब सरकारको अलिक खुतिकार पुग्दैन कि किन पुग्दैन सरकारकोमा त्यत्रो करोडौँ रुपियाँ छ भने त कालो धन भन्छ विदेशतिर होइन हजुर अनि अरू खेतीहरू अन्त यो पानी छैन भने त के खेती गर्नुहुन्छ तपाईँ पानी छैन त्यस कारणले हामीले बर्खे पानीलाई अब धान हो मकै हो सिजन अनुसारको खेती गरिन्छ अलिअलि अरू भनेपछि खेती नहुँदाखेरि सागसब्जी त बजारबाटै लिएर खानुपर्छ सागसब्जी बजारबाटै लिएर खानु पऱ्यो यहाँ अर्ग्यानिक मिटिङमा बसे पनि खानु चाहिँ रासायनिकै भयो अर्ग्यानिक मिटिङमा बस्यो भने होइन आफ्नो लागि अलिकति सानोतिनो सागसब्जी त अब केही गरेर दुःख सुख गरेर पनि गरिन्छ नि गरिँदैछ त्यो त फेरि वर्षभरि कहाँ पुग्ला त वर्षभरि पुग्दैन सिजन अनुसार एक थोक आउला फल्ला भगवान् भरोसामै छ भारतीय किसान सङ्घले आयोजना गरेको यो जैविक खेती सचेतना कार्यक्रमबारे रिपोर्ट प्रस्तुत गर्दै आज हामीले तपाईँहरूलाई देखायौँ दार्जिलिङ पहाडका कृषकहरूको गुनासो अनि व्यथाहरू उनीहरूले जैविक उत्पादन गरिरहे तापनि उपभोक्ताहरूले उनीहरूको उत्पादन नरुचाएका कारण यहाँ यस क्षेत्रका कालेबुङ संलग्न क्षेत्रका कृषकहरू धेर मार्कामा परिरहेका छन् कृषकहरू चाहन्छन् सम्पूर्ण पहाडलाई नै जैविक बनाउन तर उनीहरूको जैविक उत्पादनहरूले उचित बजारीकरण अर्थात् उचित मूल्य नपाउँदाखेरि उनीहरू स्वयं मार्कामा परिरहेका छन् आउनुहोस् हामी सबै मिलेर जैविक पहाड बनाउनलाई कृषकहरूलाई सर्वप्रथम प्रोत्साहन प्रदान गरौँ उनीहरूको उत्पादन किनौँ अनि उनीहरूकै उत्पादन सेवन गरौँ यो थियो जनसरकारको आजको कार्यक्रम आगामी दिनमा पनि यस्तै समाज सरकारको विषयहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ तबसम्मको निम्ति यस कार्यक्रममा सहभागी बनेका सम्पूर्ण कृषकहरू साथै म छेवाङ योञ्जन अनि क्यामेरा पर्सन अविनाश छेत्रीलाई बिदा दिनुहोस् नमस्कार।